दार्चुला जिल्लाको मार्मा गाउँपालिकाको वडा नम्बर 3 सर्सीमा सडक पुगेपछि स्थानीयवासी हर्षित भएका छन्। जनप्रतिनिधिहरूले मार्माकै दुर्गम सार्सी गाउँलाई नमुना बस्तीको रूपमा विकास गर्ने प्रतिबद्धता गरे अनुरूप सडक सञ्जालसँग जोड्दै अन्य विकास निर्माण पनि तीव्र रूपमा हुन थालेपछि स्थानीय हर्षित भएका हुन्। गरिया छ होइन, अहिले विकासको बाटो धेरै राम्रो छ। अनि यहाँ वार्ड नम्बर 3 जनताले यो रोडको सोचेको थिएन, तर एकदम हामीलाई धेरै खुसी छ होइन, किनभने रोड पुगेको छ विकास। अत्यन्तै दुर्गम सार्सी गाउँ सडक सञ्जालसँग जोडिएसँगै स्थानीयहरूलाई दैनिक क्रियाकलाप गर्न निकै सहज भएको छ। यहाँका बासिन्दाहरू, यहाँका जनताहरू एकदमै खुसी भएका छन्। किन भन्दाखेरि यहाँको जनताहरूले जुन 10-20 वर्ष पछि गर्नुपर्ने काम अहिले नै 10 वर्ष अगाडि नै गरेको छ, त्यो यो गाउँभन्दा बाहिरका बासिन्दाहरूले भन्दै गरेका छन् कि त्यो ठाउँका बासिन्दाहरूले 10 वर्ष पछि गर्ने काम अहिले 10 वर्ष विकासको मेरुदण्डको रूपमा रहेको सडक सञ्जाल विस्तारसँगै गाउँपालिकामा अन्य विकास योजनाहरू जनआवश्यकताको आधारमै तय गरिएको गाउँपालिकाले जनाएको छ।